घरको काम सकेर बिचरा धन्ती ढिलो स्कुल पुगेपछि आफ्नै नन्दले सजाए एक छिन कानमा समाउँदै त किन स्कुल ढिलो आएको भन्दै आफ्नै भाउजूमाथि आई लागेपछि भुन्टीले पनि तपाईँलाई सबै कुरा थाहा छ त नन्द, घरको सारा काम गरेर आउँदा मलाई ढिलो भयो, अबदेखि म घरको काम छिट्टो गरेर स्कुल आउनेछु र कहिले पनि ढिलो हुने छैन भन्दै भुन्टीले माफी मागिरहेकी हुन्छन्। तर भुन्टीलाई माफी भने पक्कै दिँदिन र कानमा समाउँदै त यहाँबाट निस्किहाल नत्र तेरो भन्न थाल्छिन्। र त्यति सबै कुरा सुनेपछि हेर्नुहोस् न नन्द, तपाईँ त मेरो आफ्नै नन्द हुनुहुन्छ, भाउजूलाई किन यति साह्रो हेप्नुहुन्छ भन्दै भुन्टीले प्रश्न गरिरहेकी हुन्छ। र तपाईँले यसो गरेपछि यी बच्चाहरूले के सिक्छन् भनेर सिकाउन खोज्दाखेरि उल्टै भुन्टीलाई कानमा समाएर स्कुलको क्लासबाट बाहिर निकालिन्छ र भुन्टी बाहिर बसेर झ्यालबाट ब्ल्याकबोर्डमा हेर्दै लेखिएका कुराहरू कपीमा सार्न खोजिरहेकी हुन्छन्। र नन्दले ती सबै कुरा देखेपछि त्यहाँबाट पनि लखेट्छिन् र भुन्टी हुँदै आफ्नो बाटो लागिरहेकी हुन्छन्। केही पत्र हुँदा स्कुलका हेडमास्टरले भेट्छन् र भुन्टी रुँदै गरेको देखेपछि, होइन भुन्टी तिमी किन रुए कि, भूपेन्द्रले मलाई तिम्रो सारा जिम्मा दिएको छ, तिमी यसरी रुएर हुँदैन भनेपछि मिसले मलाई स्कुल ढिलो आएको भन्दै त्यहाँबाट निकालेर पठाउनु भयो भनेपछि प्रिन्सिपलले ती भुन्टी कि नन्द यानि कि भूमिका मिसलाई अफिसमा बोलाउँछ र भन्छन् तपाईँले यस्तो आइन्दादेखि गर्नुभयो भने तपाईँको जागिर जान सक्छ भन्दै गाली गर्छ र त्यहाँबाट ती मिस पनि निस्केर जान्छन् र भुन्टीको नजिक हुँदै भुन्टीलाई गलत तरिकाले हातमा सुम्याउँदै भनिरहेकी भनिरहेका हुन्छन् कि ती मास्टरले, हेर भुन्टी तिम्रो सारा जिम्मा मलाई दिएका छन्, तिमी टेन्सन नगर, भूपेन्द्रले भनेका सारा कुरा म गर्न तयार छु र तिमीलाई चाँडोभन्दा चाँडो म क्लास पनि चढाउन तयार हुन्छु भनेर भनिरहेका हुन्छन्। र त्यतिकैमा स्कुल छुट्टी हुन्छ र भुन्टी बाटोमा जाँदै हुन्छन् र पछाडिबाट पक भन्ने आवाज आउँछ र जङ्गलको र तैँले मलाई स्कुलमा बेइज्जत गर्ने त अब जानु छैन मेरो घरमा भनेर नन्दले त्यहीँनिर भुन्टीलाई दुई छापु लगाउँछन् र त्यतिकैमा भूपेन्द्रको कल आउँछ र भूपेन्द्रलाई अब भुन्टीले के जवाफ दिन्छन् होला त, त्यो थाहा पाउनको लागि पनि अर्को भिडियो यानि कि अर्को एपिसोड हेर्नै पर्ने हुन्छ र यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस् त नमस्ते, जय नेपाल, तपाईँको दिन शुभ रहोस्।